आगामी सरकार संविधानको धारा छ्यात्तरको उपधारा दुई बमोजिम गठन हुने भएको छ चा। मङ्सिर चारमा सम्पन्न निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेकाले नयाँ सरकार संविधानको धारा छ्याहत्तर दुई बमोजिम गठन हुने भएको हो प्रतिनिधि सभामा एकल बहुमत ल्याउन दलहरू असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ प्रधानमन्त्री नियुक्तिका लागि उक्त धारा प्रयोग गर्ने अवस्था आएको छ संविधानको धारा छ्यात्तरमा सरकार गठन सम्बन्धी व्यवस्था छ उक्त धाराको उपधारा एकमा राष्ट्रपतिले बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख छ तर निर्वाचनबाट कुनै पनि दलले एकल बहुमत ल्याउन नसकेका कारण यो उपधारा अनुसार यसपटक प्रधानमन्त्री चयन नहुने भएको छ प्रतिनिधि सभामा एकल बहुमत पुर्याउन कुनै एक दलले एक सय अडतिस सिट जित्नुपर्ने हुन्छ धारा छ्यात्तरको उपधारा एक बमोजिम सरकार गठन हुने अवस्था नरहेका कारण राष्ट्रपति भण्डारीले संविधान अनुसार नयाँ सरकार गठनका लागि उपधारा प्रयोग गर्नुपर्ने हुन्छ उक्त उपधारामा प्रतिनिधि सभामा स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ संविधानले गरेको व्यवस्था अनुसार प्रतिनिधि सभाको अन्तिम मतपरिणाम घोषणा भएको तिस दिनभित्र संविधानको धारा छत्तरको उपधारा दुई बमोजिम प्रधानमन्त्री नियुक्त हुनुपर्ने हुन्छ तर्फको प्रक्रिया पुरा गरेर आयोगले अन्तिम नतिजा राष्ट्रपति कार्यालयमा बुझाएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ उपधारा दुई बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने उपधारा तिनमा व्यवस्था छ चा। उपधारा चारमा भनिएको छ चा। उपधारा दुई वा तिन बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले तिस दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ धारा छ्याहत्तरको उपधारा पाँचमा उपधारा तिन बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा दुई बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरे राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख छ यस्तै उपधारा छमा उपधारा पाँच बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ उपधारा पाँच बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी छ महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने उपधारा सातमा व्यवस्था छ उपधारा आठमा संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले पैँतिस दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने उल्लेख छ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्यमध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्रीसहित बढीमा पच्चिसजना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ उपधारा नौमा लेखिएको छ धेरैको बुझाइमा अहिलेको सत्ताधारी गठबन्धनले नै आगामी सरकार पनि बनाउने जस्तो देखिन्छ यद्यपि सबैभन्दा ठुलो दल बन्ने देखिएको नेपाली काङ्ग्रेसभित्रै प्रधानमन्त्री तथा अन्य पदका लागि आकाङ्क्षित धेरै हुनुले सरकार गठन सकसपूर्ण हुन सक्ने कतिपयको अनुमान छ त्यस्तै अन्य दलले पनि महत्त्वपूर्ण भूमिका खोज्ने भएकाले गठबन्धनभित्र सत्ताको भागभण्डा मिलाउने कार्य पेचिलो बन्ने देखिएको छ यो हुँदाहुँदै पनि भावी प्रधानमन्त्रीमा काङ्ग्रेस र माओवादी दुवै दलको दाबी छ ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन काठमाडौँ